नमस्कार, जय नेपाल। साथीहरु तपाईलाई फेरि पनि स्वागत छ मेरो चाहिँ CoachTHARU च्यानलमा र अगाडिको भिडियोमा हामीले चाहिँ कक्षा 8 का 4 नम्बरको बारेमा चर्चा गरे र 4 नम्बरको बारेमा 4 नम्बरको क्वेशन कसरी बनाउने हो, कसरी समाधान गर्ने हो त्यसको बारेमा सिके। आज हामी चाहिँ 5 नम्बरको बारेमा सिक्ने छौं है। र 5 नम्बरमा सबभन्दा पहिला यो बुझौं, यो प्रश्नलाई के दिएको छ भने यदि A बराबर 0 1 2 3 4 5 भए तलका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। सूचीकरण विधि भनेको हैन कोमा दिई छुट्याई लेख्ने विधिलाई है सूचीकरण विधि भन्छौं। जसरी 1 क नम्बरमा छ A का प्रत्येक सदस्यहरुमा 1 जोड्दा बन्ने समूह B। अब A का यति सदस्यहरु दिएको छ, यसमा 1 1 जोड्यो भने अर्को समूह बनाउने B को। त्यसै A का प्रत्येक सदस्यलाई 2 ले गुणन गर्दा बन्ने समूह C। अब हेर्नुस्, अब A मा दिएको सदस्यहरुलाई 2 ले गुणन गर्दाखेरि बन्ने समूह C, यो सबैमा गुणन गर्ने 2 ले त्यसपछि बन्ने समूह C। त्यसैगरी यो ग नम्बरमा छ तपाईको 1 मा भएका बिजोड संख्याहरुको समूह D। अब A मा कुन बिजोड संख्याहरु छन् त्यसको समूह D बनाउने। त्यसैगरी अर्को यसमा दिएको छ, हेरौं, अर्को यहाँ दिएको छ A हैन, हेर्नु भएको छ नि, A मा भएका 10 का गुणनखण्डहरुको समूह, यी 10 का गुणनखण्डहरु जस्तै 10 एकाइ 10, 2 पंचे 10, 5 दुना 10 समूहहरु। अब अंगमा छ माथिका समूहलाई बुझाउने सर्वव्यापक समूहहरु लेख्नुहोस्। अब सर्वव्यापक समूहहरु, माथिका समूहले भने सर्वव्यापक समूह भनेको माथिका समूह A B C D खप्टिएका र अलगिएका समूह के हुन् छुट्याउनुस्। यसरी खप्टिएका र अलगिएका पनि छुट्याउनु छ है। अब हामी चाहिँ लागौं, अब यसलाई समाधान गर्नेतिर लागौं है। हेरौं, अभ्यास 1.1 को 5 नंबर A बराबर दिएको छ 0 1 2 3 4 5। त्यसरी कमा के भनेको छ भने A का प्रत्येक सदस्यहरुमा 1 जोड्दा बन्ने समूह B। अब हेर्नुस्, बन्ने समूह B, A का यो सदस्यहरु छ त 0 मा +1 गर कोमा 1 मा 1 गर कोमा 2 मा +1 गर कोमा 3 मा +1 गर कोमा 4 मा +1 गर कोमा 5 मा +1 गर कोमा। अब यसलाई जोडेर लेखिदिने। त्यसैले B बराबर यो भयो 1 1 1 2 3, यो भयो 4, यो भयो 5, यो भयो 6, यो भयो यसको एन्सर। अर्थात A का सदस्यमा 1 जोड्दा बन्ने समूह यो भयो। हामी यसरी पनि जोडेर लेख्न सक्छौं डाइरेक्ट। 0 मा 1 जोडे 0 के रे 1, 1 मा 1 जोडे 2, 2 मा 1 जोडे 3, 3 मा 1 जोडे 4, यसरी जोड्न सक्छौं तपाईहरुले बुझ्नको लागि। त्यसैगरी ख मा के भनिएको छ बुझ्नु होला। ख मा के भनिएको छ भने A का प्रत्येक सदस्यहरुलाई 2 ले गुणन गर्दा बन्ने समूहहरु C। अब हेर्नु C, A का सदस्यहरु के छ 0 1 2 3 4। अब यसमा 2 ले गुणन गर्ने गुणा 2 कोमा 1 गुणे 2 कोमा 2 गुणे 2 कोमा 3 गुणे 2 कोमा 4 गुणे 2 कोमा त्यसगरी 5 गुणे 2। अब हेर्नुस्, देयरफोर C बराबर के भयो भने यो 0 2 4 6 8 10, यो भयो यसको एन्सर। त्यसैगरी अब चाहिँ ग नम्बरमा हेरौं। ग मा के भनिएको छ भने A
मा भएका बिजोड संख्याहरूको समूह डी। अब हेर्नु डी बराबर, अब ए मा हेर्नु त ए मा कुन कुन बिजोड संख्या छ? 2 छैन, 1 3 5, 1 लाई पनि बिजोडमा लिन्छ, वा जम्मा तपाईले 3 5 लेख्न सक्नुहुन्छ। 1 3 5 यो भयो यसको एन्सर 1 3 5। वा स्पष्ट यसको बिजोडमा चाहिँ 3 र 5 लिन सक्नुहुन्छ र कहीँ 1 पनि लिएको हुन्छ, एज्युम सपोज लिएर है, किनभने यो पनि बिजोड छ, जोडा छैन है, त्यही भएर। त्यसै गरी घ नम्बरमा के छ? घ नम्बरमा के छ? ए मा भएका 10 का गुणनखण्डहरू भनेको ए मा भएका 10 को गुणनखण्डहरू ई यसलाई यम लेखौँ, यम बुझ्नुभयो, यसको अर्थ मल्टिप्लाई। अब हेर्नुहोस् यसमा 10 मा भएका 10 एकाइ 10 हुन्छ, 2 पंचे 10 हुन्छ, 5 दुना 10 हुन्छ, अर्थात् यसको गुणनखण्ड के भयो भने यहाँ हेर्नुहोस् 1 भयो, त्यसै गरी 2 भयो र 5 भयो, यो यसको गुणनखण्ड भयो एन्सर। त्यसै गरी यसको अङ्गमा छ माथिका समूहलाई जनाउने सर्वव्यापक समूह लेख्नुहोस्। अब सर्वव्यापक समूह लेख्नुहोस्। अब सर्वव्यापक समूह कसरी लेख्ने? अब यसमा सबैभन्दा सानो र सबैभन्दा ठुलो अङ्क हेरौँ। यसमा हामीले हालसम्म सबैभन्दा ठुलोमा 10 आयो र सबैभन्दा सानोमा 0 आयो भने यसको सर्वव्यापक समूह के हुन्छ? 1 देखि 0 सम्म। त्यसैले अङ्क नम्बरमा सर्वव्यापक समूह U युनिभर्सल अफ सेट भनिन्छ। यसरी U बराबर हामी के लेख्छौँ? 0 1 2 3 4 5 6 7 8 9 र 10, यो भयो यसको एन्सर। त्यसै गरी अर्को भनेको छ माथिका समूह ए बी सी डी ई मा खप्टिएका र अल्गिएका समूह, बुझ्नु होला, ए बी सी डी र ई मा अब बुझ्नुपर्ने कुरा के छ? अगाडिको भिडियोमा पनि म तपाईहरूलाई बताएँ, खप्टिएको भनेको दुईवटा समूहहरूको सदस्य संख्याहरू एक आपसमा यदि मिलेको छ, कमन छ, साझा छ भने खप्टिएको छ, यदि मिलेको छैन, साझा छैन भने अल्गिएको छ। अल्गिए भनेको अलगै छुट्टै बस्ने, पहिला पनि भिडियोमा भने खप्टिएको भनेको दुःख सुखमा भएर पनि एकै साथमा बस्नेलाई खप्टिएको भनिन्छ है। अब हेर्नु यहाँ कुरा छ ए बी सी डी ई एफ मा कुन खप्टिएको छ, कुन अल्गिएको छ। हेर्नुहोस् अब यहाँ हेर्नु ए मा ए का सदस्य संख्या 0 1 2 3 4 5 छ। त्यसै गरी बी का सदस्य पनि, बी का सदस्यलाई यहाँ हेरौँ 1 2 3 4 5 छ भने समूह ए र बी के छ भने खप्टिएका, किनभने समूह ए का सदस्य संख्या समूह बी मा मिलेको छ भने ए र बी खप्टिएको समूह हो, एन्सर। बुझ्नुभयो? त्यसै गरी सिडी, अब हेर्नु सी र डी,
यहाँ सी मा छ 0 2 4 6 8 10 र डी मा छ 1 3 5 भनेको यो मिलेको छैन सदस्य संख्या भनेको अल्गिएको छ सी र डी अल्गिएको समूह हो। यसरी चाहिँ हामीले बनाउन सक्छौं र साथीहरु तपाईहरुलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो तपाईहरु चाहिँ लाइक सब्स्क्राइब गर्नु होला र अवश्य कमेन्ट गर्नु होला। थ्यांक्स फर वाचिङ। जय नेपाल।